ॐ श्री गणेशाय गणपति नमः। नमस्कार दर्शक बिन तपाईँलाई हार्दिक स्वागत छ यस्तो दर्शन युट्युब च्यानलमा। स्वदेश विदेश र संसारको कुना कुनामा छरिएर रहनुहुने सम्पूर्ण दर्शक मानवहरूका लागि म हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। दर्शक बिन 2078 साल असार महिनाको 1 गते मङ्गलबार और पञ्चमी तिथि रहेको छ। यदि तपाईँले कुनै पनि आफ्ना कुल पितृ नाग नागिनहरूलाई प्रसन्न गराउन चाहनुहुन्छ, तपाईँको विवाह सम्बन्धी समस्या, संतान संबंधी समस्या, प्रेम जीवन में समस्या, पति पत्नी बीच समस्या, घर परिवार में समस्या, जागिर पेशा में समस्या, बिजनेस व्यापार में समस्या या शिक्षा क्षेत्र में समस्या भएमा या रोगी दुखी भएमा कष्टहरूबाट र भूत प्रेत बाधाबाट मुक्ति प्राप्त हेतु मैले तपाईको लागि यदि तपाईले यो मङ्गलबारको दिनमा तीन चीज तीन वस्तु राखेर यदि तपाईले स्नान गर्नुहुन्छ भने तपाईको भाग्य चम्कनेछ, हरेक समस्याबाट तपाईलाई मुक्ति प्राप्त हुनेछ। दर्शक बहानहरू, मैले हर बारको दिनमा कुन चीज राखेर नहुनाले पनि मानिसको जीवन भाग्य परिवर्तन हुन्छ भनेर कुरा लिएर तपाईँमा उपस्थित भएकै छु। र यदि यो तीन चीज तपाईँले राखेर यदि स्नान गर्नुभयो भने मङ्गलबारको दिन यो अत्याधिक शुभ मानिन्छ र तपाईँका हरेक इच्छा मनोकामनाहरू छिट्टो पूर्ण हुन्छन् भन्ने शास्त्र अनुसार पनि विश्वास रहेको छ। र दर्शक मानवहरू, तपाईँले यस भिडियोलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल सुखद रहोस् यही नै मेरो शुभकामना छ। दर्शक भिन, यदि जीवनमा तपाईँले सुख शान्ति समृद्धि जीवनमा धन आदि सम्पूर्ण कुराहरू प्राप्त गर्न चाहनुहुन्छ र विवाह सम्बन्धी समस्या भएमा या पति पत्नी बीचको समस्या भएमा जुन कुरा पनि तपाईँको लागि यदि समस्या छ भने त्यस्ता व्यक्तिहरूले यो पानीमा यी तिन चिजहरू राखेर स्नान गर्नुभयो भने पक्कै पनि तपाईँको भाग्य उदय हुनेछ। भाग्यमा कुनै अवरोधहरू आउने छैन, रोग ऋण शत्रुबाट बच्न सकिन्छ, आफूले मनचाहे इच्छा फलहरू प्राप्त गर्न सकिने विश्वास रहेको छ। र दर्शकबिन, हो साँच्चै हो, यदि तपाईँ यो कुराहरूलाई फलो गर्नुभयो भने जीवन बदलिनेछ र मैले यिनै विशेष कुराहरूलाई लिएर तपाईँ माझ उपस्थित भएको छु। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल सुखद रहोस् यही नै मेरो शुभकामना छ। र दर्शकबिन, भोलिरहेको छ 2078 साल यो असारको 1 गते श्री पञ्चमीको दिन र त्यसपछि पनि मङ्गलबारको दिन रहेको छ। अब हामीले तपाईँले बिहानमा आफ्नो पहिला उठ्नुहोस्, टिभी नहेर्नुहोस्, मोबाइल नहेर्नुहोस्, आफ्नो दुइटै हत्केलाको दर्शन गर्नुहोस् र गरिसकेपछि तपाईँले आफ्नो जुन हातमुख धुने ब्रस गर्ने कामहरू गर्नुहुन्छ सूर्य उदयभन्दा पहिला छिटो उठ्नुहोला। उठिसकिसकेपछि तपाईँले टोइलेट बाथरुम गइसकेपछि तपाईँले स्नानको लागि तयार हुनुहुन्छ, घरमा सफा गरिसकेपछि र स्नानको लागि तयार भइसकेपछि तपाईँले थोरै आधै गएर दुबो ल्याएर आउनुहोस्, किनकि भगवान् श्री गणेशलाई दुबो अत्यन्त प्रिय छ, अत्यन्त प्रिय छ भगवान् श्री गणेशलाई अत्यन्त प्रिय छ र दुबो लिएर आउनुहोला। अलिकति तपाईँले त्यो दुबो थोरै पिसेर त्यसमा हालिदिनु होला अनि चन्दन रातो चन्दन या अर्को सेतो चन्दन, दुइटै चन्दन पाउँछ, तपाईँले त्यो चन्दनहरू एउटा चन्दन है पिसेर या घोटेर त्यो पानीमा मिलाउनु होला। अनि त्यसपछि तपाईँले अर्को के लिएर आउनुहोस् भने सिन्दुर थाहा छ तपाईँलाई, सिन्दुर जुन भगवान्लाई चढाइन्छ हामी श्री हनुमानजीलाई, त्यो सिन्दुर रेडी पार्नु होला। भगवान्जीलाई अत्यन्त प्रिय भएको सिन्दुर, श्री रामको उमेर लामो होस् आयु लामो होस् भनेर सीता माताले लगाएको देखेर सिन्दुर र सीता मातासँग सोध्नुभयो, हे माता तपाईँले यो सिन्दुर किन लगाउनु भएको छ भन्दाखेरि मैले आफ्नो पतिको लागि
आफ्नो श्रीमानको आयुको लागि सुख शान्ति समृद्धिको लागि यो सिन्दूर मैले लगाएको भनेर भन्नुभएको थियो। त्यो कारणले हनुमानजीले पुरै आफ्नो शरीरमा सिन्दूर लगाउनु भएको थियो श्रीरामको उमेर अझ लामो होस् र प्रसन्न हुन् भनी। त्यस्तै गरेर तपाईँले सिन्दूर पनि तपाईँले त्यस बाल्टीमा मिसाउनुहोस् र तपाईँले पहिला स्याम्पू लगाउनुहोस् अनि त्यसपछि तपाईँले साबुन लगाएर स्नान गर्नुहुन्छ सम्पूर्ण कुराहरू गर्नुहोस्। अन्तमा तपाईँले त्यो दुबो चन्दन र सिन्दूर मिसाएको पानीले ओम श्री गणगणपते नमः, ओम श्री गणगणपते नमः, ओम श्री गणगणपते नमः, ओम श्री गणगणपते नमः मन्त्रको उच्चारण गर्दै अनि त्यसपछि सातचोटिसम्म त्यो गर्नुहोस् र अर्को ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः मन्त्रको उच्चारण गर्नुहोस्। उच्चारण गर्दै स्नान गर्नुहोस्। त्यति स्नान गरिसकेपछि तपाईँको जीवनमा सम्पूर्ण दुःखहरू समाप्त हुनेछन्, जीवनमा सुख शान्ति समृद्धि धन प्राप्त हुनेछ। तर यो विधिपूर्वक गर्नुहोला दर्शक मानवहरू। त्यसपछि तपाईँले घरमा पूर्ण रूपमा सफा गरिसकेपछि तपाईँले स्नान गरिसकेपछि आफ्नो घरमा किनकि मङ्गलबारको दिन हनुमान चालिसाको पाठ पढ्नु, हनुमान चालिसाको कुनै पनि आरतीहरू गर्नु, हनुमानजीलाई लड्डु चढाउनु, नरियल चढाउनु, चोला चढाउनु, हनुमानजीको मन्दिर जानु, श्री गणेशको पहिला प्रथम पूज्य हनुमानजीको पूजा गर्नु, गणेश भगवान्जीको गणेश भगवान्जीलाई लड्डु अत्यन्तै मनपर्छ, लड्डुको भोग लगाउनु, श्री हनुमानजीलाई तपाईँले रातो चोला नरियल चढाउनु र हनुमानजीलाई लड्डुको भोग लगाउनु अत्याधिक शुभ बानी छ। यसो गर्नाले अझ छिट्टो फल प्राप्ति हुन्छ, शुभ फल प्राप्ति हुन्छ, मनोकामना इच्छा पूर्ण हुन्छन्। र दर्शकबिन हनुमानजीलाई तपाईँले रातो चोला चढाएर हनुमान चालिसाको अधकार तपाईँले सात पटक पाठ गर्नुभयो भने छिट्टो इच्छा पूर्ता हुन्छ। अनि त्यसपछि गणेश भगवान्जी पनि मङ्गलबारको दिन पूजा गर्नाले हरेक इच्छाहरू मनोकामनाहरू पूर्ण हुन्छन्। तपाईँ हनुमानको मन्दिर जानुहोस् अनि त्यसपछि तपाईँले गणेशको पूजा पनि गर्नुहोस् पहिला, त्यसपछि हनुमानको पूजा गर्नुहोस् र आफ्ना नित्य कर्म कर्महरू जति पनि छन् ती गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो कुनै पनि काम कर्महरू गर्नुहुन्छ बेलुका, तपाईँले फेरि एकचोटि त्यही दुबो सिन्दूर अनि चन्दन राखेर फेरि स्नान गर्नुहोस् र स्नान गरिसकेपछि तपाईँले त्यो बेलुका एकछिन 108 पटक ओम बिन्दा हर्ताय नमः, अर्को मन्त्र तपाईँले ओम श्री रुद्र अवतराय नमः, राम दूताय नमः, यो मन्त्रको फेरि 108 पटक दुवै मन्त्रको उच्चारण गर्नुहोस् र आफ्नो समस्या, आर्थिक समस्या, व्यापार समस्या, जागिर समस्या, प्रेम समस्या, पारिवारिक समस्या, पति पत्नी बीच समस्या, घर समस्या, भूत प्रेत समस्या आदिबाट तपाईँले जुन छ तपाईँलाई त्यो समस्याबाट मुक्ति प्राप्त होस् भनी भगवान् श्री गणेशसँग र श्री हनुमानसँग प्रार्थना गर्नुहोस्। यसो गर्नाले तपाईँका सम्पूर्ण समस्या समाप्त हुनेछन् र त्यसपछि तपाईँले त्यो दिनमा मङ्गलबारको दिनमा अलिकति शुद्ध रहनुहोला, ननभेज नखानुहोला, भेजिटेरियन रहनुहोस्, त्यही पनि सक्नुहुन्छ भने व्रत बस्नुहोस्। त्यो गर्नाले अझ तपाईँलाई छिट्टो फल प्राप्ति हुन्छ र मनोकामना इच्छाहरू पूर्ण हुन्छन्। दर्शक मानवहरू, यो महत्त्वपूर्ण विषय हो। तपाईँले आफन्तजन सम्पूर्ण व्यक्तिहरूलाई तपाईँले यो सेयर गरिदिनु भयो भने पनि उहाँहरूलाई पनि यो जानकारी प्राप्त होस् भन्ने चाहन्छु म। धेरै व्यक्ति दुःखी हुनुहुन्छ, धेरै व्यक्तिहरूलाई समस्या छन्, जीवनमा दुःख र कष्ट नभएको मानिस कोही पनि छैन। त्यो कारणले गर्दाखेरि यदि तपाईँले यी कार्यहरू गर्दै अगाडि बढ्नुभयो भने दैनिक मङ्गलबारहरू यस्तो गर्न सक्नुहुन्छ। हरेक मङ्गलबारको लागि यही भोलि मात्रै होइन, अरू अन्य मङ्गलबारहरूको दिनमा पनि यो गर्न सकिन्छ। यदि गर्दाखेरि जीवनमा अत्यन्त पोजिटिभ, अत्यन्त तपाईँको लागि सुफल प्राप्त हुँदै जानेछ, कर्म कार्य सिद्धिहरू तपाईँका राम्रा हुँदै जानेछन् र धन धान्य हुँदै जानुहुनेछ, जीवन सफल बन्नेछ। र नमस्कार दर्शक, पनि यो महत्त्वपूर्ण विषय थियो, मैले सानो जानकारी तपाईँमा लिएर उपस्थित भएको थिएँ। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। तपाईँको जीवन सफल सुखद बनोस् यही मेरो कामना छ। नमस्ते। भानुः शशि भूमिसुतो बुधश्च।